बिरालोले के साह्रो दुःख दिएको सबै भएभरको जम्मै कुखुरा तल्ला खाएर सत्यानाश कस्तो खाल कहाँ गएछ बिक्रामे फेरि ए बिक्रामे हजुर बाजे किन त कहाँ हिँड्न आँटेको जुरो निस्केको गोरु जस्तो भएर ए बाजे माथि साकेला थान्नु बोलाएको छ क्या केटाहरूले यसपालि त्यो मङ्सिरे पूर्णिमा साकेला नाच्नलाई यसो प्र्याक्टिस गर्न आइजन भनेर भनेको छ कसो अरे ए साँच्चै हो त नि मङ्सिरे पूर्णे पो आइसक्यो त साकेला खेल्ने त्यसो भन्दा हाम्रो घरको ढोल देख्दिनँ त केटो कहाँ छ ए त्यो ढोल त पोहोर साल साकेलामा कोसँग साट्यो अनि त्यो साटिएको ढोल चाहिँ खै त त्यो पनि अर्कोसँग साट्यो अनि त हरायो अर्को किन्दा भयो नि त्यो बाजा ढोलै त हो तेरो बुझाइ हेर त केटा ढोल झ्याम्टा भनेको बाजा मात्रै होइन नि जेठा पिता पुर्खाले छोडी गएको अमूल्य सम्पत्ति हो परम्परा हो संस्कार हो त्यो हाम्रो आवाज हो नि केटा त जेठाले बुझिनुहोस् कि क्या हो खुरुक्क खोजेर लिएर आइज त्यो ढोल होइन भनेदेखि गोरु कुट्ने हल्लुड भिजाएर तेरो जिउमा बेर्नु नपरोस् म खोजेर ल्याउँछु नि त जाउँ बाजे अहिले खोज्ने सोध्ने होइन गोठालो जा खुरुक्कै म आफै खोज्नु परे खोज्छु झर्के थाल झरेर झर्के जस्तो गर्ने होइन नि अहिले नाति हो भनेर बिर्सी पठाउँछु है म फेरि हालुङ्गेको बोटुको कुच्या जस्तो कुच्याउनु नपरोस् खुरुक्क गइहाल केटाहरू के भएको आम्मा झारझार र झुरझुर घरको काम गर्नु भनेपछि गाई बस्तु हेर्नु भनेपछि त
खत्तम ए विक्रमे गोरु हाँ गोरु लाई पहले गाय वस्तु हेर भने कहीं ना गोरु हम ही बाजे हाओ एउटा गोरुलाई अर्को गोरु हेर्न लाउँदा हुन्छ त कहीं यहाँ गोरुले अर्काको जम्मै बाली खाइसको पख ता गोरु अहिले भाग न भरे घर त आउँछस् नि भात खानालाई ता गोरुको छाला निकालेर ढोल बनाएर बजाउन सकिनँ भने म तेरो बाजे नै हैन तेरी माला ने अब गाई वस्तु लिन को जाने ए नजर गाउँदै मुन्दुमलाई मान्दै